नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ करेला र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। यसरी बनाएको करेला आलुको तरकारी चाहिँ एकदमै मिठो हुन्छ। सजिलैसँग र थोरै चिजबिजबाट बनाउन सकिने यो करेला र आलुको तरकारीको रेसिपी बनाउन सुरु गरौँ है त। मैले यहाँ ग्यासमा एउटा कराईलाई तताइसकेकी छु। यसमा अब म तेल राख्दैछु। यहाँ चाहिँ मैले तिते करेलालाई पखालेर यसरी पातलो लाम्चो चाना गरेर काटेर लिएकी छु। अब तेल तातेपछि करेलालाई यसमा राखौँ। साथमा 1 चम्चा बेसारलाई पनि मैले राखेँ। अब यसलाई बेला बेला चलाउँदै हामीले करेलालाई भुट्दै जानुपर्छ। मिडियम फ्लेममा करेलालाई एकछिनसम्म भुटिसकेपछि यो हल्का खरिन थालिसकेको छ र करेला यतिको भएपछि चाहिँ यसमा मैले यसरी नै काटेको आलुको चानालाई पनि राख्दैछु। अब आलु राखिसकेपछि पनि हामीले यसलाई अझै केही बेर चलाउँदै भुट्दै जानुपर्छ। अब चाहिँ आलु पनि लगभग पाक्न थालिसकेको छ। अब चाहिँ म यसमा स्वादअनुसार नुनलाई राख्दैछु। अब यसलाई एकपटक चलाएर बिचमा मैले 2वटा काटेको टमाटरलाई पनि यहाँ राख्दैछु। अब यसलाई वरिपरिबाट छोपेर म एकछिन यसलाई छोपेर पाक्न दिन्छु। आगोको फ्लेम चाहिँ हामीले मिडियम टु लोमा नै राख्नुपर्ने हुन्छ। अब एकैछिन छोपेर पकाइसकेपछि म यसलाई खोलेर हेर्दैछु। अब चाहिँ टमाटर राम्रोसँग गलिसकेको छ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। र अब यतिको पाकिसकेपछि चाहिँ म यसमा जिरा धनियाको धुलोलाई पनि राख्दैछु। आधा चम्चा रातो धुलो खुर्सानीलाई पनि मैले यसमा राखेँ र ठुलो चम्चाको 1 चम्चा चाहिँ मैले यसमा सेतो तिलको छोपलाई पनि राखेँ। यसरी तिल राखेर पकाउँदा चाहिँ यो करेला आलुको तरकारीको स्वाद पनि एकदमै मिठो हुन्छ। अब यसलाई राम्रोसँग मिक्स गरौँ। मसला राखेर 1 मिनेट जति भुटिसकेपछि चाहिँ अब यो तरकारी लगभग पाकिसकेको छ। यसको माथिबाट म आधा कागतीको रसलाई पनि निचोर्दैछु। अब एकपटक चलाएपछि हाम्रो यो करेला आलुको तरकारी खानाका लागि रेडी भइसकेको छ। अब यसरी तयार भएको यो करेला आलुको तरकारीलाई हजुरहरूले खानासँग सर्भ गरेर खान सक्नुहुनेछ र यसको स्वाद पनि एकदमै मिठो हुनेछ। र हजुरहरूले पनि यसरी नै घरमा एकपटक करेला र आलुको तरकारी अवश्य पनि बनाएर ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।